जब पत्नी ले यस्तो ल्याइदिनु न भनेपछि हस हजुर सलाम गरेर चाहिँ अनि त्यसपछि बजारमा दौडेर गएर मोटरसाइकल कार हुइँ क्याएर चाहिँ गएर ल्याइदिन्छौँ। अँ छोराले यस्तो चाहियो भने ल्याइदिन्छौँ, घर परिवारका सदस्यले चाहियो भन्ने बित्तिकै ल्याइदिन्छौँ। तर हामीहरूले विचार गरौँ त, हामीहरूले कहिले राजा रानीको लागि सोचेका छौँ? उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। वास्तवमा हामीहरूले दियौँ के चाहिँ दियौँ? तर हामीहरूको गुनासो चाहिँ सधैँभरि यो रहन्छ, मैले भगवान्को यत्रो पूजा गरेँ, मैले भगवान्लाई यत्रो चिज चढाएँ, उहाँको लागि भनेर यत्रो गरेँ, तर उहाँले मलाई केही पनि दिनु भएन, मेरो प्रार्थना सुन्नु भएन, मलाई दिनु भएन, अब म यो भगवान् सगवान् मान्दिनँ, अनि त्यसपछि हामीहरू भगवत विमुख बन्दछौँ। वास्तवमा भगवान्ले हामीहरूलाई के दिनुभयो होइन, हामीले चाहिँ उहाँलाई के दियौँ, यसमा हामीहरूले विचार पुर्याउनु पर्दछ। यो प्रेम धर्म हो, यदि मैले भगवान्लाई दिएर भगवान्ले पनि मलाई दिनुपर्छ भन्ने विचार हामी पाल्दछौँ भनेदेखि यो हो वास्तवमा प्रेम होइन, यो त व्यापार हो। जस्तै व्यापारीहरू के गर्दछन्, जब पैसा लिएर ग्राहक आउँदछन् त्यसपछि व्यापारीहरूले स्वागत सत्कार गर्छन्, फ्यान्टा खुवाउँछन्, पेप्सी खुवाउँछन्, अनि मसला लगाएर कुराकानी गर्दछन्। तर यदि त्यो ग्राहक कुनै सामान किन्ने अभिप्रायले आएको छैन भनेदेखि त्यसपछि ती पसलेले कस्तो व्यवहार गर्छन्? हाम्रो भक्ति त्यो किसिमको हो कि, वा हाम्रो भक्ति एकदमै शुद्ध प्रेम? त्यो शुद्ध प्रेम भनेको के हो? हे प्रभु, मलाई हजुरबाट केही पनि चाहिँदैन, बरु म हजुरलाई दिन्छु। वास्तवमा राधा कृष्ण हामीबाट चाहनुहुन्छ यो शुद्ध प्रेम, कि हामीहरूले राधा कृष्णसँग केही पनि नमागौँ, केही पनि नमागौँ, नमागौँ केही पनि, हामीहरूले दिउँ उहाँलाई। यो दिनामा जति आनन्द छ त्यो लिनामा आनन्द छैन कि, तर सारा संसारमा हामीहरूको यो चेतना भइसकेको छ कि मलाई भगवान्ले के दिनुभयो, के दिनुभयो मलाई, है यस्ता भगवान् सगवान् मानेर केही पनि हुँदैन होइन। ल हेर्नुहोस् त, वास्तवमा यो स्वार्थी हो, यो भक्ति होइन, यो स्वार्थ प्रेरित भक्ति हो। अवश्य निश्चित रूपले भगवान्लाई मान्नु भनेको त्यो भक्ति त हो, तर एकदमै निकृष्ट भन्दा पनि निकृष्ट लेभलको भक्ति हो। यहाँ केवल बिजनेस गरिन्छ भगवान्सँग, ए मलाई दिनुहोस् धनमदेखि रूपमदेखि पुत्रमदेखि, सुख सम्पत्ति घर आवे जय जगदीश हरे, मेरो घरमा सुख सम्पत्ति आओस्, मेरो घरमा छोरछोरीले एकदमै राम्रो जागिर पाउन्, देश विदेश जाउन्, धन दौलत बर्सियोस्। त यस्तो किसिमको जब प्रार्थना हामी गर्दछौँ भनेदेखि यो शुद्ध प्रार्थना होइन, यसलाई शुद्ध प्रार्थना भनिँदैन। शुद्ध प्रार्थना भनेको के हो कि आश्लिष्य वा पादर्थम पिनष्टुमम आदर्शनम मर्महतम करोतु वा यथा तथा वा विदधातो लम्पटो मत प्राणनाथस्तु स एव न पार। हे कृष्ण, हे राधारानी, चाहे मलाई छातीमा लगाएर आलिङ्गन गर्नुहोस् वा दर्शनै नदिएर मर्महत बनाउनुहोस्, मेरो त हजुरबाहेक कोही पनि छैन, हजुरबाहेक मेरो कोही पनि छैन भनेर यस प्रकार जब हामी उहाँहरूको शरणमा पर्दछौँ अनि उहाँहरूद्वारा दिने जस्तो सुकै फलहरू छ, चाहे फुल होस् चाहे काँडा होस्, हामी स्वीकार गर्दछौँ। जस्तै एउटा भजन छ, तेरी फुलो से बि प्यार, तेरी काँटो से बि प्यार, तेरी फुलो से बि प्यार, तेरी काँटो से बि प्यार। हे राधा कृष्ण, हे राधा रानी, हजुरको फुललाई पनि मेरो प्रेम छ, हजुरको काँडालाई पनि प्रेम छ, जीवनमा हजुरहरूले आनन्द दिबक्सियोस् हजुरहरूप्रति प्रेम छ मेरो, जीवनमा मेरो कर्मानुसार मैले दुःख पाउँ तैपनि हजुरहरूप्रति यो मेरो प्रेम सदा अविरल रहिरहनेछ, अलिकति पनि घट्दैन बरु बढ्नै छ, यस्तो किसिमको भक्ति गरौँ। खालि हामीहरूको गुनासो रहन्छ मलाई के दिनुभयो, के दिनुभयो, यत्रो नाम जपेँ, यत्रो भक्ति गरेँ, के पाएँ, केही पनि पाइनँ, सुन्ने केही पनि छैन, जहाँको तैँ, अझ मेरो पद घटिरहेको छ, अझ म यो भक्ति जीवनमा नआएको भएदेखि कहाँ पुग्थेँ होला, प्रायःको यस्तो पनि गुनासो हुन्छ। यो राधा कृष्णको भक्ति जीवनमा नआएको भएदेखि बरु म कहाँ पुग्थेँ होला, मसँग कति धन हुन्थ्यो होला, म देश विदेश गइसक्थेँ होला, है मेरो नाम कति प्रसिद्ध भइसक्थ्यो होला, मैले कति धेरै इज्जत कमाउँथेँ होला, तर अहिले यो राधा कृष्णको भक्तिमा आएर हेर त म कहाँ छु, म झन् पहिलाको भन्दा तल गिरिएको छु। यसको मतलब भौतिक दृष्टिले म झन् पहिलाभन्दा अहिले नचिन्ने भएको छु, मलाई मानिसहरूले चिन्दैनन्, मेरो प्रशंसा गर्दैनन्, मेरो गुणगान गर्दैनन्, मेरा साथीभाइहरू पनि धेरै छैनन्, मेरा आफन्तहरूले पनि मलाई त्यति धेरै मान्दैनन्,
ह्यान त्यान मसँग धन पनि छैन, यो छैन त्यो छैन, अनेक किसिमको गुनासो आउँछ। हेर्नुहोस् त्यो कर्माअनुसार हामीले पाउने हो, चाहे राधा कृष्णको भक्तिमा लागौँ वा नलागौँ, लागौँ वा नलागौँ, हाम्रो कर्ममा भएको राम्रो नराम्रो कुरो हामीहरूले भोग्छौँ भोग्छौँ। त भइदियो के भन्दाखेरि दयामय कृपामय राधा रानीले हामीहरूलाई चाँडोभन्दा चाँडो यो संसार सागरबाट उद्धार गर्नको लागि भनेर अनेकौँ जन्म जन्मदेखिका ती हाम्रा दुष्कर्म, ती हाम्रा कल्मसहरूलाई बाहिर सफा गरिदिई बक्सिन्छ। वास्तवमा हाम्रो सफाइ छिटोभन्दा छिटो करुणामयले गरिदिई बक्सिन्छ, तर हामी बुझ्न सक्दैनौँ। अनि त्यो सफाइ गर्ने क्रममा हाम्रो जन्मौँ जन्मदेखिका चाहिँ ती जति पनि भित्रका राग, ती गनाउनेहरू, ती कल्मसहरू, ती फोहोर मैला कचराहरू बाहिर निस्कन्छन्। अनि बाहिर निस्कँदाखेरि त कहाँ राम्रो हुन्छ त, निश्चित राम्रो हुँदैन, केही न केही काहीँ न काहीँ केही नराम्रो भइरहेको हुन्छ, अनर्थ निवृत्ति भनिन्छ यो, होइन। तर हामी करुणा बुझ्न सक्दैनौँ। यो त हामीहरूलाई छिटोभन्दा छिटो सफाइ गर्नको लागि, किनभने सफा नभइकन हामी राधा रानीको धाममा जान सक्दैनौँ, उहाँको चरण प्राप्त गर्न सक्दैनौँ। याद गरौँ, राधा रानीले हामी शुद्ध नभइकन, हामी पवित्र नभइकन हामीहरूलाई आफ्नो धाममा लिएर जानुहुन्न। तर विश्वास गरौँ, राधा रानीले छिटोभन्दा छिटो हामीहरूलाई शुद्ध गराउनुहुन्छ। छिटोभन्दा छिटो हाम्रो हृदयभित्रको जति पनि कर्म छ, जति पनि फोहोर मैलो छ, त्यो सबै कुरा उहाँले निखारिदिनुहुन्छ। किन भन्दा कर्म नभोगिकन अरू कुनै उपाय छैन, कर्म भोग्नै पर्दछ। त करुणा मैले हाम्रा ती करोडौँ करोडौँ कर्मका जति पनि राशिहरू छन् तिनलाई थोरै थोरै गरी, एकदमै सहन सक्ने गरी, फेरि सहन नसक्ने गरी होइन, सहन सक्ने गरी भोगाइदिई बक्सिन्छ, ताकि सहन सकौँ। त्यो त उहाँको कृपा हो। यदि भक्ति जीवनमा लाग्दा लाग्दै हामीहरूलाई दुःख आउँदछ, हामीहरूलाई पीडा हुन्छ भने किन? कुन्तीदेवीले प्रार्थना गर्नुभयो कि विपद सन्ततः शाश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यत् सायद अपुनर्भाव दर्शनम। हे प्रभु, हे करुणा निधन, मेरो जीवनमा विपद नै विपद आओस्, दुःख नै दुःख आओस्। किनकि यदि विपद आउँदछ भने, दुःख आउँदछ भने म हे कृष्ण भन्न सक्छु, हे राधा भन्न सक्छु। संसारमा हामी देख्न सक्दछौँ, जब व्यक्तिको जीवनमा सुख आउँदछ, जब व्यक्ति सुखले मातिन्छ, ऊ एसआरमा बस्दछ, ऊ भौतिक सुख सुविधा ऐश्वर्यमा बस्दछ, उसले राधा कृष्णलाई सम्झिँदैन, उसले हात जोडेर हे प्रभु रक्षा गर, हे प्रभु भनेर कहिले पनि सम्झँदैन। किन सम्झने? किन भन्दा उसको लागि भौतिक संसार नै धाम जस्तो भइसकेको हुन्छ। घरभित्र बस्दाखेरि उसलाई गर्मीमा एसी हुन्छ, घर बाहिर जाँदाखेरि पनि गाडीमा एसी हुन्छ, जहाँ गए पनि एसी हुन्छ, यदि कुनै प्रोग्राममा जान्छ भने त्यहाँ पनि एसी हुन्छ, अनि जाडो महिना लाग्यो भने हिटर हुन्छ, किनभने धन जति पनि छ, धनले जे पनि आउँदछ संसारमा, होइन। अनि त्यसपछि संसारमा के खाने, कसो खाने, कता घुम्ने, के गर्ने, ए भन्या जति हुन्छ उसको लागि। त्यस कारणले गर्दाखेरि ऊ अब कसैको शरणमा पर्न चाहँदैन, ऊ शरणागत हुन सक्दैन। यदि कोही व्यक्ति धन धान्ने भएर पनि राधा रानीको शरणागत हुन्छ, राधा माधवप्रति उसको भक्तिभाव हुन्छ भनेदेखि यो महान कृपा हो। तर अधिकांशको हुँदैन, अधिकांशको हुँदैन, किनभने त्यो धनले के गरिदिरहन्छ भन्दाखेरि धनले हामीहरूलाई उचालिरहन्छ, ए कहाँ शरणमा पर्ने, कहाँ भगवान् मान्ने, कहाँ यो, ए कहाँ तँ यस्तो सबल छ, तँसँग यति धन छ, ब्याङ्क ब्यालेन्स त्यत्रो छ, यो धनले हामीलाई भुलाइदिन्छ वास्तवमा। त्यस कारणले गर्दाखेरि प्रिय भक्त भागवत, हामीहरूले सधैँभरि यो विचार गरौँ कि प्रभुबाट हामीहरूले प्राप्त गर्नुभन्दा हामीले प्रभुलाई के दियौँ। हाम्रो घरमा जब हाम्री पत्नीलाई केही हुन्छ, सानो घाउ चोट पटक लाग्दछ, त्यसपछि हामी तुरुन्त दौडिएर एम्बुलेन्स बोला, तुरुन्त हस्पिटल लैजान्छौँ। हाम्रा परिवारका कोही सदस्य, हाम्रो छोरोलाई यदि पेट दुख्यो भनेदेखि तुरुन्त हामी हस्पिटल लिएर जान्छौँ। सानो केही छिसिक्क केही भयो भनेदेखि हामीहरू एकदम रुवावास गर्दछौँ, एकदम आत्तिन्छौँ, बिलाप गर्दछौँ, के भयो मेरो परिवारमा भनेर हामी एकदम चिन्ता लिन्छौँ, कति खर्च गर्दछौँ सानो केही भयो भनेदेखि। जब पत्नीले यस्तो ल्याइदिनु न भनेपछि हस् हजुर सलाम गरेर चाहिँ, अनि त्यसपछि बजारमा दौडेर गएर मोटरसाइकल कार हुइकाएर चाहिँ गएर ल्याइदिन्छौँ। छोराले यस्तो चाहियो भने ल्याइदिन्छौँ, घर परिवारका सदस्यले चाहियो भन्ने बित्तिकै ल्याइदिन्छौँ। तर हामीहरूले विचार गरौँ त, हामीहरूले कहिले राधा रानीको लागि सोचेका छौँ हृदयले? आज राधा रानीको लागि यो, आज मेरो राधा माधवको लागि मैले यो नैवेद्य लिएर जाँदैछु, उहाँको लागि मैले यो अर्पण गर्दैछु, उहाँको लागि म आज रुँदैछु, उहाँको लागि म प्रार्थना गर्दैछु, उहाँको लागि म आज विवल हुँदैछु। त कहिले हामीहरूले यस प्रकार सोच्यौँ? जो हाम्रो वास्तवमा हुनुहुन्छ, हाम्रो आत्मा कि स्वामिनी हुनुहुन्छ, हाम्रो आत्मा कि स्वामिनी हुनुहुन्छ, उहाँको लागि हामी कहिले पनि रोएनौँ।
राधा माधवको लागि हाम्रो आँसु एक थोपो पनि झरेन जो हाम्रो आत्माको वास्तविक स्वामी स्वामिनी हुनुहुन्छ, रक्षक रक्षिका हुनुहुन्छ, हाम्रो आत्माको पालक पोषिका हुनुहुन्छ, हाम्रो आत्मालाई हामीहरूलाई अनन्त अनन्त आनन्द प्रदान गर्नेवाला होइबक्सिन्छ। अनि हाम्रो आत्माको वास्तविक सम्बन्ध नै उनै राधा नानीसँग छ, उनै करुणामयी छ, दिनबन्धुसँग छ। तर पनि हामीहरू कहिले पनि जो हाम्रो आत्माको आफ्नो हुनुहुन्छ उहाँप्रति हामीहरू कहिले पनि भावले युक्त हाम्रो भाव नै आउँदैन। जति कति कठोर हृदय यो ल हेर्नुहोस् संसारले कति कठोर बनाइदिएको छ हामीहरूलाई, आम्मामामामामा हेर्नुहोस् त संसारप्रति जो हाम्रो होइन, संसारमा कोही पनि हाम्रो छैन, यो दुई दिनको रमिता मात्रै हो, आज हो कि भोलि हो हेर्नुहोस् त संसारमा एकदमै विश्व प्रख्यात व्यक्तिहरू कसरी फ्याटा फ्याटा मरिरहेका छन्। कत्रा कत्रा ठुल्ठुला राजा महाराजाहरू, कत्रा कत्रा धनाढ्य व्यक्तिहरू, विश्वविजेता शासकहरू, उनीहरू कालको मुखमा गइरहेका छन्, उनीहरू मृत्युमा प्राप्त भइरहेका छन् यो संसारमा। धन सम्पत्ति छ, वैभव छ, शक्ति छ, त उनीहरू जीवित भएर बस्नुपर्ने हो नि। किन भन्दा यो संसारमा कुनै पनि सम्बन्ध, कुनै पनि रिलेसन थाहै होइन, पर्मानेन्ट होइन, सब टेम्पोररी हो। यो सबै दुईवटा बालुवाको कण एक आपसमा मिलेको जस्तो त्यो जुन छालले फेरि छुटाइदिन्छ र कहिले पनि नभेट्ने गरी छुटाइदिन्छ, हामीले बार बार यो चर्चा गरिसकेका छौँ। त संसारको यो सम्बन्धको लागि जुन हिजो पनि थिएन, यो अहिले केही समय यसो आफ्नो कर्मअनुसार फेरि कर्म भोग्नको लागि भनेर सँगै आएका छौँ। अब उनीहरूको लागि भने हामी कति रुन्छौँ है, अलिकति पनि रुवाई सहन सक्दैनौँ, आमामामामामामा है, कति विलाप गर्दछौँ, कति कठोर परिश्रम गर्दछौँ, कति पसिना बगाउँछ, बिहानदेखि बेलुकासम्म रगत चुहाउँदछौँ, ए देश विदेश धाउँदछौँ, रातभरि नसुतिकन काम गर्दछौँ, मेरो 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 वास्तवमा देह गेह, यो देहको जति पनि विस्तारहरू छ त्यो विस्तारहरू आफ्नो देह जतिकै प्यारो हुन्छ। छिमेकीको छोरो मऱ्यो भन्ने खबर सुनेर हामीलाई कहिले पनि चिन्ता हुँदैन, के गर्ने त अब उसको जाने बेला भयो त्यस कारणले गर्दा गयो भनेर हामीहरू आँसु झार्दैन। तर आफ्नो घरको यदि छोरो मऱ्यो भनेदेखि त्यसपछि आएर चाहिँ छाती पोल्छ हो कि होइन, मुटु फुट्छ, किन किन भन्दा यो शरीरसँग सम्बन्धित भएको भएर, यो देहसँग सम्बन्धित हर कुरो यो यो बद्ध जीवलाई यति प्यारो लाग्दछ, यति प्यारो लाग्दछ यो शरीरसँग सम्बन्धित घर परिवार सम्पत्ति अनि छोरा पत्नी यो सबै एकदम प्यारो लाग्छ। केवल यो मनुष्यलाई मात्र हुने, सारा जीवहरूलाई प्यारो लाग्छ, सारा जीवहरूलाई प्यारो लाग्छ, तर अर्काको प्यारो लाग्दैन किनभने त्यो अर्काको शरीरसँग सम्बन्धित भएको। तर प्रिय भक्त भागवत भागवतजीमा क्लियर बताइएको छ, यो देहसँग सम्बन्धित हर कुरो कालक्रममा नष्ट भएर जान्छ, यो देह नै नष्ट भएर जान्छ, यो देहकै अस्तित्व हुँदैन, भोलि यो प्रकृतिमा विलीन हुन्छ। यो देहलाई यदि जङ्गली हिंस्रक पशु पक्षीले खायो भनेदेखि उनीहरूको बिष्टा भएर जान्छ, अनि घाटमा जलायो भने खरानी भएर जान्छ, माटोमा गाड्यो भने माटो भएर जान्छ। कि हामी त्यो माटो हौँ, कि हामी त्यो होइन गिद्ध लगायतका पशु पक्षीहरूको चाहिँ बिष्टा हौँ, कि हामी यो खरानी हौँ, होइनौँ नि। जबकि हाम्रो देह खरानी भएर जान्छ भने यो देहसँग सम्बन्धित कुनै पनि कुरा हर कुरा खरानी भएर जान्छ, हर कुरा खरानी भएर जान्छ। त त्यो खरानीको लागि हामीहरू रोइरहेका छौँ, हामी विलाप गर्दछौँ खरानीको लागि भनेर, हामी संसारमा हामी के गरिरहेका छौँ, हामीहरूले आफ्नो ज्यान दाउमा लगाएका छौँ, ज्यानको बाजी लगाएर हामी काम गर्दछौँ। तर प्रभुको लागि जो हाम्रो आत्माको वास्तविक स्वामी स्वामिनी हुनुहुन्छ, उनी राधा रानीको लागि, करुणामयीको लागि, जसले कहिले उद्धार गरौँ, कहिले उद्धार गरौँ हामीहरूलाई, कहिले यो भवसागरबाट पार गरौँ, अनेक तरिका लगाएर अनेक उपाय लगाएर यो माया जगतमा अल्झिएका हामी यी बद्ध जीवहरूलाई कहिले उद्धार गरौँ। आँसु झारी बक्सिन्छ वास्तव भन्नुपर्दा, सोच्ने हो भनेदेखि त यहाँ हाँस्ने कुरा छैन, यहाँ रमाइलो गर्ने कुरा छैन। हाम्रो लागि भनेर राधा रानीले कति आँसु बगाइ बक्सिन्छ, कति चिन्ता गरी बक्सिन्छ, त्यो हामीलाई थाहा छैन कि वास्तवमा। यदि त्यो थाहा पाउने, एक प्रिय गुरुबाट यो थाहा पाउने हो भनेदेखि त्यसपछि हामीहरू कहाँ हाँस्न सक्छौँ, कहाँ रमाइलो गर्न सक्छौँ, रमाइलोका दिनहरू सिद्धिन्छन्। अब त्यसपछि रुने धुने मात्र बाँकी रहन्छ, ओहो कहिले कहिले अब म करुणामयीको सेवामा लाग्न सक्छु, उहाँको चरण प्राप्त गर्न सक्छु भनेर अब रुने धुने मात्र हुन्छ। तर अहिले हाम्रो आँखाबाट आँसु नै आउँदैन, आँसु नै कस्तो कस्तो अचम्म, जबकि हामीले थाहा पाइसक्यौँ, हामी अझै पनि मलाई खोइ दिएको अरे दिएको होइन, मैले चाहिँ दिएको खोइ,
मैले आँसु झारेको खोइ, मेरो लागि यत्रो आँसु झारी झारी बक्सेको छ, मलाई बचाउनको लागि भनेर यत्रो गरिबक्स्यो, यत्रो भक्त समाज दिबक्स्यो, यत्रा ग्रन्थहरू दिबक्स्यो, मेरै हाम्रै उद्धारको लागि भनी होइन, मेरो उद्धारको लागि, तपाईँहरूको उद्धारको लागि भनेर चाहिँ यत्रा गुरु सन्तहरू पठाइबक्स्यो। ल हेर्नुहोस् त, परमात्माको रूपमा अन्तर्यामी भएर बसेर चाहिँ उहाँले हामीलाई गाइड गरिबसेको छ, यहाँ जाऊ गलत बाटोमा नजाऊ, फेरि कर्मफल भोग्नुपर्छ, तिमीले संसारमा बाँधिनुपर्छ, यसो नगर, यता आऊ भनेर कति गाइड गरेर हामीलाई बचाउन खोजिबक्सिन्छ परमात्माको रूपमा। तर पनि हामी उहाँलाई बुझ्न सक्दैनौँ, हामीहरू सधैँभरि स्वार्थ प्रेरित भएर भन्दछौँ मलाई के दिनुभयो, मलाई के, अरे दिएको कुरो यदि सोच्ने हो भनेदेखि त प्रिय भक्त भागवत कति कुरा दिइबक्सिया छ, कति कुरा है सोचेर साध्यै छैन, है यो महासागर दिनुभएको छ, प्रेमको महासागर दिइबक्सिया छ, तर हामीले उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।